कला संस्कृतिलाई अगाडि बढाउँदै लग्ने कोसिस गरेको छौँ र यहाँहरूको सद्भाव माया पाए भनेदेखि हामीले यो हाम्रो नेपाली कलालाई अझ निरन्तरता दिन सक्छौँ। आदरणीय सुरेन्द्र गोयल सर जुन सिमल सिमेन्टको प्रड्युसर हुनुहुन्छ, उहाँलाई हाम्रो कार्यक्रममा उहाँले हामीलाई जति सद्भाव देखाउनु भएको छ, सम्पूर्ण शिवम सिमेन्ट परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। महको हरे भोलि महको मरि नभरि भन्दा फेरि नमस्कार, यहाँ सबैलाई धेरै धेरै नमस्कार छ। शिवम सुमितलाई सबैले धन्यवाद कृतज्ञता व्यक्त गर्नुभयो। मेरो तर्फ पनि शिवम सुमितलाई, सुरेन्द्र गोयजीलाई, शिवम सुमित परिवारलाई, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सपोर्ट लभ एन्ड सपोर्टको लागि थ्याङ्क्स फर यर लभ एन्ड सपोर्ट। फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। फेरि यहाँ धेरै धेरै बोल्यो, फेरि प्रश्न पनि देखाउनु मन लाग्यो। फेरि नमस्कार। म धेरै समय लिन्न, क्वालिटीको मामलामा मनोरञ्जनको मामलामा नमस्कार, धन्यवाद। इन्जोय गर्नुहोस् है त, जय दरबार। फेरि पनि पुनः सिमन सिमेन्ट परिवारलाई हाम्रो यो महासंसारको जुन यो कार्यलाई सहयोग गरेर धेरै धेरै ठुलो गुण लाउनु भएको छ उहाँहरूको, फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो दाल भात तरकारी फिल्म आज चौथो दिन हो, यसले अस्ति पहिलो दिन पानी परेर अलिकति केही प्रतिशत 25% हामीलाई बिजनेसमा केही त्यो वेदर प्राकृतिक प्रकोपले हामीलाई केही अलिकति असर पार्यो भने शनिबारको दिन नेपालकै इतिहासमा एउटा या दुईवटा, एउटा भने हाम्रो शत्रु गति नै हो, अर्को भनेको ठक्का पन्जा हो, यी दुईवटाको रेन्जमा व्यापार गर्न सफल भयो। जनसागर मात्रै होइन, तुफान आँधीबेरी आयो, दर्शकहरूको त्यति विश्वास गर्यो महासञ्चारलाई, दाल भात तरकारीलाई। त्यसले गर्दाखेरि हिजो आइतबार आज सोमबारको दिन पनि आक्रामक तरिकाले देशव्यापी रूपमा चाहिँ यसले हाम्रो मनचित्त सफल भएको छ। अस्ट्रेलियामा 716 आउटै भयो, युरोपमा चलिरहेको छ। यसले गर्दाखेरि यहाँहरूको आशीर्वाद सद्भाव माया हामीलाई सधैँ रहिरहोस्। यो फिल्म हेरेर गइसकेपछि चित्त बुझ्यो भने आफ्नो इष्टमित्र साथीभाइ क्यारहरू बनाए आज नै दाल भात तरकारी भनेर फेसबुक मार्फत जानकारी दिनुहुन विनम्र अनुरोध पनि गर्छु। हेरिन्जाल छ, तपाईँहरूले भरपूर मनोरञ्जन होस् भन्ने पूर्ण विश्वासको साथ म केही शब्द बोल्दिनँ हुन। यस फिल्मका कथा पटकथा संवाद र नायक महासञ्चारको म हरिवंश आचार्यजीलाई केही शब्द बोलिदिनुको लागि आग्रह गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। शिवम सिमेन्टले नेपाली कला संस्कृतिको लागि जुन योगदान दिँदै आउनुभएको छ, योभन्दा विगतमा पनि हामीले उहाँहरूको ठुलो सपोर्ट पाएको थियौँ। विशेष गरिकन प्रचार प्रसारको सिलसिलामा उहाँहरूले हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। त्यही हो, पहिलो दिन हामीलाई प्रकृति वेदरले अलिकति अलिकति केही प्रतिशत मेरो विचारले 13-15% चाहिँ फर्स्ट र सेकेन्ड सोलर अलिकति केही प्रतिशत हामीलाई चाहिँ असर गर्यो। त्यसपछि बिस्तारै पिकअप लियो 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 लियो, शनिबार त माथि उसमै उड्यो। त्यो त्यसले धेरै नै हामीलाई एउटा राहत महसुस भयो। ऊ हामीलाई हेर्न आउने दुई चारवटा हलमा त हामीले अहिलेसम्म हामीलाइटमा नदिएको क्राउडहरू देखियो, जस्तो अष्ट नारायण र गुममा हामीलाई धोधौनै पारिदिनु भयो। त्यति ठुलो जनसागर नै उल्टेर आएर करिब करिब 2000-2500 मान्छे टिकट नपाएर बाहिर बसेको अनुभूति भयो। अनि अलिकति लाज पनि लाग्यो, बाटो जाम भयो होइन, अनि एकजनाले भने राष्ट्रपतिले पनि बाटो जाम गर्ने, कलाकार पनि बाटो जाम गर्ने भनेर चाहिँ हरिवंशजीलाई पनि भन्यो। अब होइन सरी भनेर हामीले ऊ भन्यो, हामीले एकैछिन मात्रै हामीले 15-20 मिनट जति मात्रै बाटो जाम गरेका थियौँ, हामी त्यसमा हिँडिहाल्यौँ। त्यसपछि आइतबारको व्यापार पनि हामीलाई हिजोको उल्लेखनीय
शुक्रबारकै रेन्जको व्यापार गर्यो व्यापारको हिसाबले र आज पनि मेरो विचारले 50-55% को अग्रपाईको हिसाबले देशव्यापी रूपमा चलिरहेको छ र आज यो शिवमले आफ्नो के अरे डिलर्सहरूलाई आफ्नो इष्टमित्र पाहुनाहरूलाई नातेदारहरूलाई आज बोलाएर चाहिँ सम्बोधन सम्पूर्णलाई एउटा हामीले सबैलाई पनि एक किसिमको एउटा रेस्पेक्ट दिनुभएको थियो हाम्रो सहकारी दिन गर्नुभएको थियो स्पोन्सर दिएर र आज पनि त्यो गरिदिनुभयो शिवम सिमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समग्र रूपबाट दाल भात तरकारीको यो चाहिँ व्यापारबाट हामी दर्शकहरूबाट हामी 100% सन्तुष्ट छौँ मैले हिजो भने एक तिन दिनको मैले हिजो दुईको चाहिँ हामीले बाँकी नै थियो भने त अब आज त तिनै भयो नि बाँकी थियो त्यही हो मेरो विचारले आजसम्म 280-285 लाखको रेन्ज युज गर्छ होला होइन अब हामीलाई स्पोन्सरहरूले धेरै नै माया गरेका छन् महासञ्जारलाई होइन महासञ्जारलाई स्पोन्सरहरूले र हामीले विदेशको राइट बेच्दाखेरि नाफा छ धन्यवाद यस्तो छ सुरुमा फिल्मलाई लाउड भनेर मैले कमेन्ट नेगेटिभ कमेन्ट आएको छ होइन अनि मैले चाहिँ एउटा कुरा अलिअलि मात्रै भनेको थिएँ अलि राम्रोसँग मैले मैले कमिस गरिसकेँ त्यसमा यो चलचित्रमा हामीले स्टेज रङ्गमञ्चलाई पनि मिसाएको छ रङ्गमञ्च र चलचित्रको एउटा फ्युजन गरेर नयाँ प्रस्तुति गर्न सकिन्छ कि भनेर हामीले यो चलचित्रमा धेरै ड्रामाको सिक्वेन्सहरू राखेका छौँ र जहाँसम्म लाग्छ लाउड भयो भन्ने कुरामा एउटा झगडाको विषयबाट चाहिँ चलचित्र सुरु हुन्छ झगडा भनेपछि लाउड नै हुन्छ अलिकति र त्यसमा चाहिँ फेरि म्याक्सिमम् मान्छेले इन्जोय गर्ने त्यही सिक्वेन्स भयो मानिसहरूले इन्जोय गर्नुभएको छ हलमा हाँसोको फोरा भनिरहेको छ होइन तर अलिकति अब झगडाबाटै सुरु गऱ्यो भने अलिकति लाउडबाट सुरु भएको हुनाले त्यो एउटा आरोप चाहिँ मैले हामीले चाहिँ पहिले नै अलिक राम्रोसँग कन्भिन्स गर्नुपर्थ्यो दर्शकलाई श्रोतालाई समीक्षकज्यूहरूलाई होइन र अहिले चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू मेन्टल्ली प्रिपेयर भएर आएको छ कि यो सुरुमा झगडा लाउडबाट सुरु हुन्छ भनेर मान्छे मेन्टली प्रिपेयर भएको हुनाले बिस्तारै थाहा पाउनु छ र एउटा चाहिँ नयाँ प्रयोग खोज्दाखेरि अलिकति सुरुमा केही डाइजेस्ट गर्न गाह्रो भएको थियो र अब चलचित्रको अब मान्छेहरूको चाहिँ हलमा उपस्थिति हेर्दाखेरि जस्तो आज ड्राई डे हो आज पनि दर्शकहरूको उल्लेखनीय उपस्थित छ त्यो गर्दाखेरि बाटोमा हिँड्नै गाह्रो भएको तर पछि धेरैचोटि हिँडिसक्यो त्यो डाइजेस्ट भयो हामीले सुरुमा 15 गते भन्ने फिल्म बनाएको थियौँ त्यसमा पनि तपाईँको फिल्म राम्रो भएन भन्ने कुरो भयो पछि बिस्तारै बिस्तारै मान्छेले त्यसलाई बुझ्नुभयो र मेरो विचारमा धेरै एक्सपेक्ट असाध्यै धेरै एक्सपेक्ट गर्नुभयो होला त्यो कारणले त्यस्तो भयो त्यो पनि भएको छ तर जनरल चलिरहेको